नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाई रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेशनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभी मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज हाम्रो पाठशालामा तपाईहरूलाई पढाउनको निम्ति शिक्षक लक्ष्मी खनाल उपस्थित हुनुहुन्छ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। नमस्कार भाइ बहिनीहरू, आज पनि स्वागत छ तिमीहरूलाई रेडियो पाठशालामा। सदा चाहिँ आज पनि कपी कलम र किताब लिएर पक्कै पनि रेडियोको अगाडि बसिसकेका छौ होला। अब हामी आजका विषयवस्तु सुरु गरौँ है त। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता अन्तर्गत हाम्रा राष्ट्रिय सम्पदाहरू भनेर राष्ट्रिय सम्पदाको बारेमा, विश्व सम्पदा क्षेत्रको बारेमा, सम्पदा सूचीकरण प्रक्रिया, नेपालमा रहेका विश्व सम्पदा क्षेत्रहरू, काठमाडौँ दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, पशुपतिनाथको मन्दिर र स्वयम्भूनाथको बारेमा अस्तिको क्लासमा छलफल गरिसक्यौं। पक्कै पनि तिमीहरूले त्यसबाट केही जानकारी प्राप्त गर्यो होला भन्ने मैले आश गरेको छु र अझै बढी जानकारीहरू प्राप्त गर्नको लागि तिमीहरूले युट्युब सर्च गरेर अथवा गुगल सर्च गरेर पनि केही जानकारी प्राप्त गर्यो होला पक्कै पनि। अब आज हामी अर्को राष्ट्रिय सम्पदामा छ बौद्धनाथ महाचैत्यको बारेमा चाहिँ छलफल गर्न गइरहेका छौं। भाइ बहिनीहरू, पक्कै पनि तिमीहरू मध्ये कोही न कोही त बौद्धनाथ पुगेको छौ होला, देखेको पनि छौ होला। अझ त्यहाँ पुगेर देख्ने, हेर्ने, त्यहाँ गएर अवलोकन गर्ने व्यक्तिहरूलाई यसको बारेमा अझै बढी थाहा होला। अब कतिपय चाहिँ पुगेका छैन होला। अब नपुगेको भए पनि तिमीहरूले यो कक्षाको माध्यमबाट अथवा गुगल सर्च गरेर युट्युबबाट पनि धेरै जानकारी प्राप्त गर्न सक्छौ। अब म आज तिमीहरूसँग चाहिँ बौद्धनाथको बारेमा केही छलफल गर्न गइरहेको छु। बौद्धनाथ महाचैत्य पनि काठमाडौँमै रहेको छ भाइ बहिनीहरू। अस्ति हामीले भनेका थियौं धेरै सांस्कृतिक सम्पदाहरू चाहिँ काठमाडौँ उपत्यका भित्रै रहेका छन् भनेर। काठमाडौँको बौद्धमा रहेको 36 मिटर अग्लो बौद्धनाथ स्तूप दक्षिण एसियाकै ठूलो स्तूप मध्ये एक हो। सुन त, दक्षिण एसियाकै सबैभन्दा ठूलो स्तूपहरू धेरै छन्, त्यो मध्ये चाहिँ त्यस्तै ठूलो स्तूप चाहिँ के रहेछ? बौद्धनाथ महाचैत्य रहेछ। मण्डल आकारमा रहेको बौद्धनाथ स्तूपको निर्माण 5औं शताब्दीमा भएको हो। 8औं शताब्दीमा यसको जीर्णोद्धार गरिएको थियो। 5औं शताब्दीमा चाहिँ लिच्छवी कालमा निर्माण गरिएको बौद्धनाथ निर्माण गर्दा जम्मा 12 वर्ष लागेको पाइन्छ। ल हेर है त, 12 वर्ष लगाएर चाहिँ बौद्धनाथ महाचैत्यको निर्माण भएको भनेपछि कस्तो चाहिँ होला त यो भनेर हामीले कल्पना गर्न सक्छौं। तिब्बत जाने प्राचीन बाटोमा रहेको मानिने बौद्धनाथलाई स्वस्ति पनि भनिन्छ। स्वस्ति तिब्बती शरणार्थीहरूको बसोबास रहेको बौद्ध क्षेत्रमा धार्मिक र अन्य कारणले आउने पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। डेनियल राइटरद्वारा सम्पादित प्राचीन वंशावली अनुसार बौद्धनाथ महाचैत्यको स्थापना सन् 464 देखि 505 को बीचमा राजा मानदेव प्रथमले गरेको देखिन्छ। बौद्ध मार्गीहरूले बौद्धनाथ महाचैत्य पनि स्वयम्भूनाथ महाचैत्य जस्तै आफै उत्पन्न भएको हो भन्ने विश्वास राखेको पाइन्छ। हामीले भाइ बहिनीहरू अस्ति चाहिँ स्वयम्भूनाथ महाचैत्य पनि कसैले निर्माण नभए यो चाहिँ आफै उत्पत्ति भएको हो भनेर चाहिँ एउटा किम्वदन्ती छ, यस्तो भनाइ छ भनेर छलफल गरेका थियौं। त्यस्तै बौद्धनाथ महाचैत्यको पनि त्यस्तै विश्वास रहेछ। अब हामी चागु नारायण मन्दिरतर्फ लाग्छौं। विश्व सम्पदा सूची मध्ये एउटा के हो त? चागु नारायण मन्दिर पनि हो। चागु नारायण मन्दिर पनि काठमाडौँ उपत्यका भित्रमै पर्छ भाइ बहिनीहरू। त्यो तिमीहरूलाई अघिल्लो क्लासमा मैले जानकारी गराइसकेका छु। र भगवान विष्णुको मन्दिरको रूपमा रहेको चागु नारायणको निर्माणका बारेमा आजसम्म पनि तथ्य फेला पर्न सकेको छैन। भनेपछि चागु नारायणको निर्माण आजसम्म पनि कसरी भयो, के गरी भयो, अब आफै उत्पत्ति भयो कि के भयो, अहिलेसम्म चाहिँ पत्ता लगाउन सकिएको
सकिएको छैन र यो मन्दिरमा चाहिँ भगवान विष्णु हुनुहुन्छ अथवा विष्णुको अवतार हुनुहुन्छ भनेर विश्वास गरिन्छ। यहाँ रहेको शिलालेखले यो मन्दिर काठमाडौँ उपत्यकाका पुरानो मन्दिर मध्ये एक रहेको भनेर जनाउँछ भाइ बहिनीहरू। अनि चागु नारायण मन्दिरको निर्माण 4औं शताब्दीमा भएको पाइन्छ। यहाँका प्रस्तर काष्ठ तथा धातुकला उदाहरणीय छन्। यहाँ उल्लेख्य रूपमा विश्वरूप विष्णु, विक्रान्त नरसिंह विष्णु आदि रहेका छन्। प्राकृतिक सौन्दर्यको माझमा डाँडाको उच्च स्थानमा यो मन्दिर रहेको छ। चागु नारायणलाई कोही चम्पक नारायण, कोही गरुड नारायण र कोही चौपा नारायण नामले समेत सम्बोधन गर्छन्। भनेपछि यसका धेरै नामहरू रहेछन्। यी नारायण सत्ययुगदेखि नै भएको कुरा उल्लेख छ। नेपालको प्राचीन संस्कृति र कलाले सिंगारिएको यो मन्दिर भव्य छ। यस मन्दिर क्षेत्रलाई केही मन्दिर र मूर्तिहरूले सजिएको एक सम्पदा स्थलको रूपमा मात्र नभई नेपालको राजनैतिक इतिहास बुझाउने एक दरिलो प्रमाणको रूपमा पनि प्रस्तुत गर्न सकिन्छ भाइ बहिनीहरू यो चागु नारायण मन्दिरलाई। अब भाइ बहिनीहरू हामी लाग्छौं एसियाकै ताराको जन्मस्थान कहाँ हो त? लुम्बिनी। लुम्बिनीतिर लाग्छौं। लुम्बिनी पनि हाम्रो विश्व सम्पदामा समावेश भएको एउटा महत्वपूर्ण क्षेत्र हो। यो धार्मिक तथा ऐतिहासिक क्षेत्र हो। भाइ बहिनीहरू 10वटा विश्व सम्पदा सूचीमा समावेश भएका विश्व सम्पदा क्षेत्रहरू मध्ये यो लुम्बिनी चाहिँ सबैभन्दा पछिल्लो समयमा सूचीकृत भएको। अब लुम्बिनीको बारेमा केही छलफल गर्यौं। लुम्बिनी त हाम्रो यहाँ बागमती प्रदेशबाट चाहिँ अलिकति नजिक पर्ने हुनाले र धेरै एकदमै प्रख्यात पर्यटकीय स्थल भएको हुनाले विश्वकै प्रख्यात स्थल हो। धेरै मानिसहरू पुगिसकेका छौं। पक्कै पनि तिमीहरू पुगेको हुनुपर्छ र स्कुलबाट भ्रमण लाने क्रममा पनि प्राय 9 कक्षामा चाहिँ लुम्बिनी अथवा जनकपुर लाने चलन छ र नपुगेको भए पनि यसबाट केही जानकारी प्राप्त गर्छौ। ईसा पूर्व 623 मा बुद्ध जन्मिएको स्थल हो लुम्बिनी। संघीय राजधानी काठमाडौँबाट करिब 300 किलोमिटर दक्षिण पश्चिम तथा बागमती प्रदेश राजधानीबाट चाहिँ करिब 230 किलोमिटर पश्चिम रूपन्देही जिल्लामा पर्छ लुम्बिनी। हाम्रो हेटौडाबाट चाहिँ भाइ बहिनीहरू 230 किलोमिटर पश्चिम पर्दछ। बुद्ध धर्मका प्रणेताको रूपमा प्रतिष्ठित गौतम बुद्धको जन्मस्थान लुम्बिनी विश्वभरका बौद्ध मार्गीहरूको सबैभन्दा ठूलो तीर्थस्थलको रूपमा प्रख्यात छ। ल हेर त, विश्वभरका सम्पूर्ण बौद्ध मार्गीहरूको सबैभन्दा ठूलो तीर्थस्थल कहाँ छ त? नेपालमा हो। यसबाट पनि हामीले एकदमै गर्व गर्न सक्छौं। विश्वभरिका सबैभन्दा ठूलो बौद्ध मार्गीहरूको तीर्थस्थल चाहिँ कहाँ रहेछ? नेपालमा। कुन रहेछ त? लुम्बिनी रहेछ। अनि त्यसैले चाहिँ लुम्बिनीको धार्मिक र ऐतिहासिक महत्वकै कारणले युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको यसलाई। लुम्बिनीका प्रमुख सम्पदामा मायादेवी मन्दिर, अशोक स्तम्भ, शाक्य पुष्करिणी तलाउ आदि छन्। यहाँ विभिन्न मित्र राष्ट्रले बौद्ध स्तूप निर्माण गरेका छन्। भाइ बहिनीहरू यहाँ चाहिँ विभिन्न राष्ट्रहरूले जापान, कोरिया, चाइना आदिबाट चाहिँ धेरै गुम्बाहरू अथवा स्तूपहरू निर्माण गरेको छ। त्यहाँ गएर देख्दा हामीले देख्न सक्छौं। यहाँ चाहिँ संग्रहालय र अनुसन्धान केन्द्र पनि छ। सन् 1994 देखि पुरातत्व विभाग र जापानको बुद्धिस्ट महासंघको संयुक्त प्रयासमा लुम्बिनी विकास गुरु योजना अन्तर्गत यस क्षेत्रको उत्खनन, सम्पदा संरक्षण तथा विकास निर्माण कार्य भइरहेको छ। भनेपछि हामीले अब लुम्बिनीको बारेमा पनि छलफल गर्यौं। अब हामी लाग्छौं चितवन राष्ट्रिय निकुञ्जतिर। चितवन राष्ट्रिय निकुञ्ज पनि धेरै भाइ बहिनीहरू पुगिसकेका होला। यो त अझ हाम्रो बागमती प्रदेशको हेटौडाबाट चाहिँ अझै नजिक छ। चितवन जिल्ला भन्ने बित्तिकै हाम्रो मकनपुरमा जोडिएको जिल्ला हो भाइ बहिनीहरू। प्राय धेरै भाइ बहिनीहरू यहाँ पुगेको हुनुपर्छ। अब यसका बारेमा केही छलफल गरौं। सन् 1973 अथवा विक्रमसम्म 2030 सालमा यो स्थापित निकुञ्जमा वन्यजन्तु तथा सयौं प्रजातिका वनस्पतिको अवलोकन गर्न सकिन्छ। चितवन, पर्सा र मकनपुर जिल्लामा फैलिएको यो नेपालकै पहिलो राष्ट्रिय निकुञ्ज हो। है, नेपालकै पहिलो राष्ट्रिय निकुञ्ज कुन रहेछ त? चितवन राष्ट्रिय निकुञ्ज, जुन 3वटा जिल्लामा फैलिएको छ। तर हामी त्यहाँ प्रवेश गर्ने बेलामा अथवा त्यहाँ पर्यटनको लागि जाँदाखेरि चाहिँ चितवन हुँदै जान्छौं प्राय जसो, र मकनपुर जिल्लाबाट पनि छिर्न सक्ने ठाउँ छ। तर मेन गेट चाहिँ उतै
नजिकैबाट भएको हुनाले हामी चितवन पुगेर मात्रै त्यहाँ प्रवेश गर्छौं। तराईको समथर मैदानमा रहेको यो राष्ट्रिय निकुञ्ज 932 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। थुप्रै दुर्लभ वनस्पति तथा वन्यजन्तु संरक्षित रहेको चितवन राष्ट्रिय निकुञ्ज पाटेबाघ, एकसिङे गैंडा, घडियाल गोही जस्ता दुर्लभ जनावरहरूको महत्वपूर्ण वासस्थानको रूपमा रहेको छ। भनेपछि त्यहाँ चाहिँ पाटेबाघ, एकसिङे गैंडा, घडियाल गोही जस्ता जनावरहरू रहेका छन्। प्राकृतिक वातावरण, वन्यजन्तु, पक्षी, वनस्पति र भूदृश्यहरू संरक्षणको उद्देश्यले चितवन राष्ट्रिय निकुञ्ज स्थापना गरिएको हो। यो निकुञ्जले चुरे पर्वत, राप्ती उपत्यका, नारायणी, राप्ती र रिउ नदीहरूले बनाएको मैदानी भाग, सिमसार क्षेत्र, ताल, तलैया, वन जंगल, झाडी, बुट्यान आदि क्षेत्रहरूलाई पनि समेटेको छ। विविधतापूर्ण प्राकृतिक वातावरण उपलब्ध जैविक विविधतामा सम्पदाको दृष्टिकोणले चितवन राष्ट्रिय निकुञ्ज अत्यन्तै महत्वपूर्ण रहेको छ। भाइ बहिनीहरू, अब हामी लाग्छौं कहाँ त सगरमाथा राष्ट्रिय निकुञ्जमा। सगरमाथा भन्ने बित्तिकै हाम्रो मनमा चाहिँ एउटा हाम्रो नेपाल प्रतिको एकदमै ठूलो गौरव अनुभूति हुन्छ भाइ बहिनीहरू, किनकि सगरमाथा चाहिँ विश्वकै सर्वोच्च शिखर हो र यो पनि विश्व सम्पदा सूचीमा समावेश भएको नेपालको 10 वटा सम्पदा मध्ये एक हो। यो चाहिँ प्राकृतिक सम्पदामा पर्छ। मैले अघिल्लो क्लासमा पनि तिमीहरूलाई भनिसकेको थिएँ, प्राकृतिक सम्पदामा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज पर्छ भनेर। अरू चाहिँ धार्मिक तथा ऐतिहासिक स्थलहरू छन्। अब सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ कसरी चाहिँ विश्व सम्पदा सूचीमा समावेश भयो भन्ने बारेमा केही छलफल गरौं। सन् 1976 मा स्थापित पूर्वी नेपालको सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा रहेको यस निकुञ्ज क्षेत्रमा विश्वकै सर्वोच्च शिखर सगरमाथा पनि छ। यसै निकुञ्ज भित्र 6000 मिटर भन्दा अग्ला लोत्से, नोप्से, चोयु, लोत्से सार, पुमोरी, आमादाब्लम, थामसेरको जस्ता हिम चुचुराहरू पनि रहेका छन् भाइ बहिनीहरू। कस्तुरी मृग, हिमाली भालु, थार, घोरल, झारल आदि यहाँका मुख्य जीवजन्तु हुन्। सन् 1953 मे 29 का दिन नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेपछि संसारभर नेपाल र यहाँका हिमालको चर्चा हुन थाल्यो। यसबाहेक नेपालले सन् 1996 र त्यसपछिका वर्षमा गरी अहिलेसम्म 15 वटा विभिन्न सम्पदाहरूलाई विश्व सम्पदा सूचीमा समावेश गर्न युनेस्को समक्ष आग्रह गरेको छ। ल भाइ बहिनीहरू, अहिले हामीले जति पनि छलफल गर्यौं 10 वटा विश्व सम्पदा सूचीमा समावेश भइसकेका नेपालका राष्ट्रिय सम्पदाहरूको बारेमा र भनेपछि नेपालले अरू विभिन्न सम्पदाहरूलाई पनि विश्व सम्पदा सूचीमा समावेश गर्नको लागि युनेस्कोसँग आग्रह गरेको छ। ती चाहिँ कतिवटा रहेछन् त? 15 वटा सम्पदाहरू रहेछन्। अब ती के हुन्, कहिले कहिले चाहिँ नेपालले त्यसलाई युनेस्को समक्ष विश्व सम्पदा सूचीमा समावेश गर्नको लागि आग्रह गर्यो भन्ने बारेमा म सरसर्ती तिमीहरूलाई यहाँ भन्छु। तिमीहरू ध्यान दिएर सुन र आवश्यक परेमा टिप्न पनि सक्छौ कपीमा। र अब नेपालद्वारा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गराउन प्रस्ताव गरेका थप सम्पदाहरू यस प्रकार रहेका छन्। ल ध्यान दिएर सुन है त। काभ्रे जिल्ला स्थित पनौतीको मध्यकालीन वास्तुकला क्षेत्र, यो चाहिँ सन् 1996 मा सूचीकृतको लागि आग्रह गरेको अथवा प्रस्ताव गरेको। अर्को छ प्राचीन शाक्य अधिराज्यका पुरातात्विक अवशेष रहेको कपिलवस्तुको तिलौराकोट, सन् 1996 मा। मुस्ताङको मुक्तिनाथ उपत्यकाको गुफा वास्तुकला, यो पनि सन् 1996 मै सूचीकृत गराउन प्रस्ताव गरेको। अर्को छ गोरखा स्थित मध्यकालीन दरबार क्षेत्र, यो पनि त्यही मितिमै सूचीकृत गरेको जुन 1996 मै। अर्को छ रामग्राम, सन् 1996 मा। यो बुद्धको मावली गाउँ हो भाइ बहिनीहरू। त्यसपछि 6 नम्बरमा छ काठमाडौँ उपत्यका भित्र रहेको ललितपुरको ऐतिहासिक तथा सांस्कृतिक खोकना क्षेत्र, यो पनि सन् 1996 मै आग्रह गरेको सूचीकृतको लागि प्रस्ताव गरेको। अर्को छ मुस्ताङको लो मानथाङ र यो सन्
2008मा प्रस्ताव गरेको। अर्को छ काठमाडौँ उपत्यकाको वज्रयोगिनी र साँखुका प्राचीन बस्ती, यो पनि सन् 2008मै प्रस्ताव गरेको। अर्को छ भाइ बहिनीहरू काठमाडौँ उपत्यकाको कीर्तिपुरको मध्यकालीन बस्ती, यो पनि 2008मै प्रस्ताव गरेको। त्यसपछि अर्को छ गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाका संगम स्थल रुरु क्षेत्र रेडी र ऋषिकेश मन्दिर, यसलाई पनि 2008मै प्रस्ताव गरेको देखियो। त्यसपछि अर्को छ नुवाकोट दरबार क्षेत्र, यो पनि 2008मै प्रस्ताव गरेको। अर्को छ जनकपुरको राम जानकी मन्दिर, यो पनि सन् 2008मा प्रस्ताव गरेको। अर्को छ पाल्पा स्थित तानसेनको मध्यकालीन नगर, यो पनि सन् 2008। अर्को छ जुम्लाको सिन्जा उपत्यका, यो पनि 2008मै। र अर्को छ दैलेखको भुर्ती मन्दिर, यो पनि सन् 2008मै विश्व सम्पदा सूचीमा समावेश गर्नको लागि प्रस्ताव गरेको क्षेत्रहरू। भाइ बहिनीहरू हामीले अघिल्लो कक्षामा जस्तै कसरी चाहिँ विश्व सम्पदामा सूचीकृत हुन्छ त नेपालका राष्ट्रिय सम्पदाहरू अथवा विश्वकै सम्पदाहरूको बारेमा भनेर केही छलफल गरेका थियौँ। हामीले चाहिँ पहिला यसको सूची पठाउनु पर्छ भनेर छलफल गरेका थियौँ। त्यसै गरी नेपालले चाहिँ यी 15वटा स्थानहरूको बारेमा विभिन्न मितिमा फरक मितिमा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गराउनको लागि प्रस्ताव गरिसकेको छ। अब बिस्तारै यो विश्व सम्पदा सूचीमा समावेश हुन पनि सक्छ। अब त्यहाँ मूल्याङ्कन हुन्छ, मूल्याङ्कन भइसकेपछि त्यो ठिक छ कि छैन विश्व सम्पदा सूचीमा समावेश गर्न भनेर अनि मात्रै विश्व सम्पदा सूचीमा समावेश हुन सक्छ। र यिनीहरू चाहिँ के भए भाइ बहिनीहरू, माथिका विश्व सम्पदा सूचीको लागि प्रस्ताव गरिसकेका 15वटा हाम्रो नेपालका धार्मिक तथा ऐतिहासिक तथा प्राकृतिक स्थलहरू भए। अब यी बाहेक पनि केही स्थलहरू छन्, हुन सक्छ अथवा तिमीहरूले पनि कुनै स्थल अथवा ऐतिहासिक, धार्मिक, पर्यटकीय, प्राकृतिक अथवा जे भए पनि यो स्थल चाहिँ असाध्यै राम्रो छ, यो कारणले महत्त्वपूर्ण छ, यसका विशेषताहरू यो छन् र त्यो चाहिँ विश्व सम्पदा सूचीमा किन संरक्षण भएन अथवा किन सूचीमा राखिएन त भनेर प्रश्न गर्न सक्छौ। तिमीहरूले चाहिँ त्यस्तो सम्पदाहरू खोजी गरेर अथवा थाहा भएको छ भने यसको यो विशेषता छ भनेर यो पनि विश्व सम्पदा सूचीमा समावेश गर्दै हुन्थ्यो भन्ने पनि हुन सक्छ। हो त्यस्तै भाइ बहिनीहरू, नेपालमा यी बाहेक धार्मिक, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक दृष्टिकोणले महत्त्वपूर्ण अन्य थुप्रै सम्पदाहरू छन्। हाम्रो देशको चिनारी तथा पर्यटकीय आकर्षणका हिसाबले यस्ता सम्पदा अति नै महत्त्वपूर्ण हुन्छन्। यस्ता सबै सम्पदाको संरक्षण, विकास तथा प्रचार प्रसार हुनु आवश्यक छ। यस्ता महत्त्वपूर्ण केही सम्पदाहरूमा निम्न प्रकारका छन् भाइ बहिनीहरू, म तिमीहरूलाई यो भन्न जाँदैछु, ध्यान दिएर सुन। यो पनि खोटाङको हलेसी महादेव मन्दिर, पोखराको बिन्दव्यासिनी तथा तालबाराही मन्दिर, मुस्ताङको मुक्तिनाथ क्षेत्र, प्युठानको स्वर्गद्वारी, रसुवाको गोसाईकुण्ड, रूपन्देहीको देवदह, बर्दिया राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, मुगुको राराताल, जुम्लाको चन्दननाथ, ताप्लेजुङको पाथिभरा आदि यी क्षेत्रहरूलाई पनि विश्व सम्पदा सूचीमा चाहिँ समावेश गर्नको लागि धेरै विशेषता भएका क्षेत्रहरू हुन्। र यी बाहेक अघि मैले पनि तिमीहरूलाई पक्कै भनिसकेको छु, यी बाहेक तिमीहरूको नजरमा पनि तिमीहरूले देखेका यहाँ नभएका धेरै त्यस्ता सम्पदाहरू हुन सक्छन्। यो कारणले यसलाई पनि विश्व सम्पदा सूचीमा समावेश गर्नुपर्छ भनेर तिमीहरूले पनि प्रस्ताव गर्न सक्छौ। तिमीहरूले पनि त्यस्तो केही खोजी गर्न चाहिँ सक्छौ है। ल भाइ बहिनीहरू, अब म तिमीहरूलाई एकदमै छोटकरीमा यो विश्व सम्पदा सूचीमा परेका नेपालका 10वटा सम्पदाहरूको मुख्य विशेषता, जस्तै एउटा मात्रै विशेषता, अघि त हामीले धेरै विशेषता पढेका थियौँ, अब झट्ट तिमीहरूलाई सम्झिनको लागि, सजिलो हुनको लागि एउटा विशेषता मैले यहाँ लेखेर ल्याएको छु। हो यो चाहिँ तिमीहरूलाई म सरर भनिदिन्छु है त। ल सुन, जस्तै लुम्बिनीको एउटा विशेषता प्रसिद्ध कुरा चाहिँ के भने धार्मिक स्थल बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। लुम्बिनी चाहिँ के रहेछ? धार्मिक स्थल हो र विश्वकै बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र। त्यसपछि पशुपति क्षेत्र हिन्दू धर्मावलम्बीहरूको तीर्थस्थल र मन्दिरहरू, हिन्दू धर्मावलम्बीहरूको तीर्थस्थल र मन्दिरहरू। सगरमाथा राष्ट्रिय निकुञ्ज वनस्पति र जीव जन्तुको विश्वको सर्वोच्च शिखर, वनस्पति र जीव जन्तुहरू त्यहाँ रहेका छन् र विश्वको सर्वोच्च शिखर हो। चितवन राष्ट्रिय निकुञ्जको मुख्य विशेषता भन्नुपर्दा एक सिङे गैंडा वनस्पति र
अन्य जनावरहरू। हनुमान ढोकाको मुख्य विशेषतामा विभिन्न मन्दिर, दरबार, वास्तुकला, बौद्धनाथ महाचैत्यको बारेमा भन्नुपर्दा स्तूप, बौद्ध धार्मिक स्थल, पाटन दरबार क्षेत्रको बारेमा, कृष्ण मन्दिर, रातो मच्छिन्द्रनाथ, भक्तपुर दरबार क्षेत्रको बारेमा, 55 झ्याले दरबार, चागुनारायण मन्दिरको मुख्य विशेषता भन्दा शिलालेख, लिच्छवीकालीन मन्दिर र वास्तुकला रहेको छ र स्वयम्भूनाथ स्तूपको बारेमा कुरा गर्दा नेपालको सबैभन्दा ठुलो बुद्धको मूर्ति र स्तूप, यो चाहिँ नेपालको अघि विश्वकै ठूला मध्येको एक हो भनेर हामीले अघि भनिसकेका छौँ भाइ बहिनीहरू। भनेपछि नेपालको सबैभन्दा ठुलो बुद्धको मूर्ति र स्तूप हो। यस्तो मुख्य मुख्य विशेषता चाहिँ तिमीहरूलाई झट्ट सम्झिन अथवा चाँडै याद गर्न सजिलो हुन्छ, त्यही भएर मैले चाहिँ यो तिमीहरूलाई बताइदिएँ। अब भाइ बहिनीहरू, यो विश्व सम्पदा सूचीमा परेका 10 वटा सम्पदाहरू अथवा विश्वमै अरू धेरै सम्पदा छन् अन्य देशहरूको पनि। यो सम्पदाहरूमा चाहिँ अब यसको सुरक्षाको लागि, संरक्षणको लागि, पुनर्निर्माणको लागि, जीर्णोद्धारको लागि चाहिँ कसले गर्छ होला, कसरी गर्नुपर्छ होला, यो आफ्नो देशले अथवा त्यही देशहरूले मात्रै गर्छ कि यसलाई युनेस्कोले सहयोग गर्छ होला भन्ने पनि तिमीहरूको जिज्ञासा हुन सक्छ। अब त्यसबारेमा हामी केही छलफल गरौँ है त। अब विश्व सम्पदा सूचीमा परेका स्थलहरूको सुरक्षा सम्बन्धित देशको मात्रै नभएर विश्वकै जनताको जिम्मेवारी भित्र रहन्छ। ल सुन है त। अब त्यो जतिवटा हाम्रो नेपालमा रहेका 10 वटा विश्व सम्पदा क्षेत्रहरू छन्, तिनीहरूको संरक्षण, जीर्णोद्धार, पुनर्निर्माण गर्ने, सुरक्षा गर्ने कुराहरू अब त्यो नेपालको मात्रै होइन है, विश्वभरिकै सम्पदा हो। त्यसको सम्पूर्ण काम गर्ने पक्षमा चाहिँ विश्वकै जनताहरू लागि पर्नुपर्छ, त्यो सबैको जिम्मेवारी हो। त्यसैले नेपालका 10 वटा धरोहरहरूको संरक्षणलाई विश्वकै जिम्मेवारी भित्र पार्नु नेपालका लागि अति नै सकारात्मक पक्ष हो। हाम्रो नेपाल त सानो छ क्षेत्रफलमा, तैपनि यति सानो क्षेत्रफलमा 10 वटा सम्पदाहरू विश्व सम्पदा सूचीमा समावेश हुनु भनेको, सूचीकृत हुनु भनेको हामी नेपालीहरूको लागि असाध्यै गौरवको कुरा हो। काठमाडौँ उपत्यकाको विश्व सम्पदा सूचीमा परेका स्थलहरूको मूल्याङ्कन युनेस्कोले नोभेम्बर 1993 मा संयुक्त रूपमा गरेको थियो। युनेस्को पुनरावलोकनले विश्व सम्पदा सूचीमा परेका स्थलहरूको दिनौं ह्रास हुँदै गएको स्थिति देखेर ती स्थलहरूलाई 1 देखि 3 वर्षसम्म खतरामा परेको विश्व सम्पदा स्थलहरूको सूची अर्थात् खतरामा रहेका सम्पदाहरूमा राख्ने र विभिन्न शर्तहरू पूरा गरेको अवस्थामा पुनः विश्व सम्पदा सूचीमा राख्ने सिफारिस गरेको देखिन्छ लएर है। जस्तै अब हाम्रो विश्व सम्पदा सूचीमा रहेका विभिन्न सिफारिस भएका जति पनि स्थलहरू छन् अथवा ती 10 वटा स्थलहरू छन्, त्यो चाहिँ खतरामा पर्ने भनेको चाहिँ जस्तै त्यहाँ कुन कुन कुरा चाहिँ विशेषताहरू हामीले अघि माथि पढ्यौं त्यो विशेषताहरू भएन भने, जस्तै चितवन राष्ट्रिय निकुञ्जमा एकसिङे गैंडाको वासस्थान भनेको हामीले, अब एकसिङे गैंडा नै त्यहाँ देख्न सकिएन भने, अनि त्यसपछि विभिन्न मन्दिरहरू, गुम्बाहरू, दरबार क्षेत्रहरू अतिक्रमणमा पर्ने, त्यसपछि त्यहाँ भौतिक पुनर्निर्माण गर्दाखेरि जस्तो पहिलाको स्वरूप थियो त्यसमा चाहिँ परिवर्तन गरेर नयाँ स्वरूप बनाउने अथवा त्यसको वरिपरि नजिकै ठूला ठूला आधुनिक किसिमका आधुनिक डिजाइनका चाहिँ विभिन्न घरहरू, ठूला ठूला महलहरू बनाइदिने, जसले गर्दा त्यो दरबार क्षेत्र अथवा त्यहाँ रहेका ऐतिहासिक सम्पदा भन्दा पनि त्यो क्षेत्रहरूमा रहेका विभिन्न भवनहरू प्रति चाहिँ मान्छेहरू आकर्षित हुने भयो भने पक्कै पनि ती राष्ट्रिय सम्पदाहरू चाहिँ लोप हुन सक्छ। त्यसैले यस्तो अवस्था हुन नदिनको लागि विश्वले होइन कि अथवा युनेस्कोले होइन, हामी नै सचेत हुनुपर्छ भाइ बहिनीहरू। अनि युनेस्कोले त हामीलाई प्रत्येक बेलामा सचेत गराउँदैछ। जब हामी हाम्रा देशमा रहेका विभिन्न सम्पदाहरूमा जस्तो छ त्यस्तै अवस्थामा राख्न दिँदैनौं अथवा चेन्ज गर्छौं, भत्किँदाखेरि जीर्णोद्धार गर्ने क्रममा पुरानो डिजाइनमा नबनाइकन नयाँ डिजाइन दिन्छौं, त्यस्तो गर्दा पनि त्यो खतराको सूचीमा पर्न सक्छ। त्यसैले हामीले ती सम्पदाहरूमा खतराको सूचीमा पर्न नदिनको लागि चाहिँ विभिन्न क्रियाकलाप गर्दै आउनुपर्छ। जस्तै पछिल्लो समयमा चाहिँ के भएको छ भन्दा युनेस्कोले पशुपति क्षेत्र, हनुमान ढोका दरबार क्षेत्र तथा चागुनारायण क्षेत्रमा बढ्दै गएको मानवीय र भौतिक अतिक्रमण प्रति आपत्ति जनाउँदै आएको छ। यस्ता सम्पदाको अवस्था बिग्रन नदिई नेपाललाई अहिले पनि युनेस्कोले सचेत गराउँदै आएको छ। हाम्रा यी सम्पदाहरूमध्ये अधिकांश अहिलेका भौतिक विकासका प्रतिफल होइनन्, सनातन कालदेखिका धरोहर हुन् भने कतिपय प्राकृतिक अनुपम देन हुन्।
हामीमा यी धरोहरलाई केवल संरक्षित गर्न सक्ने हैसियतको खाँचो छ र यिनै धरोहरबाट विदेशी पर्यटकलाई आकर्षित गर्ने ठूला योजनाहरूको खाँचो छ। त्यसैले हामीले आजैदेखि त्यस्ता क्षेत्रहरूको संरक्षण गर्ने, अतिक्रमण हुन नदिने भनेर चाहिँ विभिन्न योजना बनाई कार्य गर्नुपर्ने देखिन्छ। अब त्यसरी खतरामा परेका विश्व सम्पदाहरू छन्, तिनीहरूको संरक्षणको चाहिँ किन आवश्यकता पर्ला, किन चाहिँ तिनीहरूको संरक्षण गर्नु पर्यो, कसरी गर्नुपर्छ भन्ने कुराहरू सम्बन्धी पनि केही छलफल गर्यौं भाइ बहिनीहरू। अब जस्तै कुनै पनि देशमा रहेका प्राकृतिक तथा सांस्कृतिक दृष्टिकोणले ऐतिहासिक रहेका सम्पदाहरूलाई विश्व सम्पदा सूचीमा राख्ने विश्वव्यापी मान्यता अनुरूप नेपालका 10 वटा स्थान पनि सूचीमा परेका छन्, त्यो हामीलाई अवगत छँदैछ। त्यसै गरी तिनीहरूको संरक्षण गरी हाल रहेको महत्व अझ बढाउनु आजको आवश्यकता हो। जस्तो अहिले जति महत्व छ अझै त्यसको महत्व हामीले बढाउँदै लानुपर्छ र विश्वभरि नै प्रचार प्रसार गर्दै जानुपर्छ, अनि मात्रै पर्यटनको आगमन हुन्छ, आगमन गर्न सकिन्छ। यस्ता सम्पदाहरूको संरक्षणको लागि सरकार र स्थानीय समुदायको सहभागितामा सम्वर्धन गर्नु जरुरी छ। अब हाम्रो देशमा रहेका विभिन्न सम्पदाहरू छन्, विश्वले नै संरक्षण गरिदिन्छ, युनेस्कोले पनि गरिदिन्छ। विश्व सम्पदा सूचीमा समावेश भइसकेपछि यो हाम्रो जिम्मेवारी होइन भनेर हामीले छोड्न मिल्दैन। अब अतिक्रमण गर्ने, त्यसपछि त्यहाँ पुनर्निर्माण नगर्ने भन्ने कुरा त हाम्रो जिम्मेवारीमा हो। अब अतिक्रमण गर्ने व्यक्तिहरूले गरिरहेछन्, यहाँ आएर युनेस्कोको अथवा विभिन्न युनेस्कोसँग सम्बन्धित संस्थाले हेर्ने भन्दा पनि हामीले स्थानीय व्यक्तिहरूले अथवा स्थानीय समुदायहरू सबैजना मिलेर जनसहभागिता गरेर त्यसको सम्वर्धन गर्नुपर्ने हुन्छ। ऐतिहासिक कला र संस्कृतिको जगेर्ना गर्ने, सरसफाइमा ध्यान दिने, कतिपय सम्पदाहरू चाहिँ एकदमै फोहोर भइसकेको अवस्था पनि छ। उक्त स्थानको सुरक्षामा ध्यान दिने, पर्यटक स्थलको रूपमा विकास गर्ने, अनि विभिन्न सेवा तथा सुविधाहरूमा वृद्धि गर्ने, अनि विभिन्न माध्यमबाट व्यापक रूपमा प्रचार प्रसार पनि गर्नुपर्छ भाइ बहिनीहरू। हामीले आजकल युट्युब हेर्यौं भने, गुगल सर्च गरेर हेर्यौं भने विश्वका जुनसुकै ठाउँको बारेमा जति त्यो अलिकति प्रख्यात ठाउँहरू छन्, जुनसुकै ठाउँको बारेमा पनि हामीले के हेर्न खोजेका छौं भनेर केही टाइप गर्ने बित्तिकै सम्पूर्ण कुराहरूको बारेमा हामीलाई जानकारी भए जस्तै हामीले पनि हाम्रो नेपालमा रहेका विभिन्न धार्मिक पर्यटकीय स्थलहरूको बारेमा चाहिँ त्यसै गरी विश्वभरि प्रचार प्रसारको लागि चाहिँ युट्युबमा राख्ने, त्यसपछि गुगलमा राख्ने त्यो काम गर्न सक्छौं। त्यो चाहिँ हाम्रो के हो त, कर्तव्य हो। अनि त्यसको ऐतिहासिक महत्व के छ त भनेर सबैलाई जानकारी गराउन सक्छौं। संरक्षणका लागि स्थानीय समुदायलाई जनसहभागिता गराउने कार्यमा पनि प्राथमिकता दिन सक्छौं। अब हामी सामाजिक अध्ययनको अथवा सामाजिक विषयको विद्यार्थी भएको नाताले यस्ता कामहरूप्रति चाहिँ धेरै उत्सुक भएर लाग्नुपर्छ भाइ बहिनीहरू। हामीले यो सामाजिक अध्ययन पढेको भनेको चाहिँ हामीले इक्जाममा लेख्नको लागि मात्रै होइन, हाम्रो समाजमा रहेका विभिन्न समस्याहरू समाधानको लागि, समाजमा के छन् त विकृतिहरू त्यसको समाधानको लागि, र समाजलाई कसरी अगाडि बढाउन सकिन्छ, कस्ता कस्ता स्थलहरूको चाहिँ विकास गर्न सकिन्छ, अहिले भइरहेको स्थलको संरक्षण गर्ने, जीर्णोद्धार गर्ने, सबैलाई चाहिँ सहयोग गराउने काममा चेतना फैलाउने काम हामी सामाजिक अध्ययनकै विद्यार्थीहरूको कर्तव्य हो। त्यसैले यस्ता कार्यहरू गर्न सकेमा चाहिँ विश्व सम्पदा सूचीमा रहेका र अन्य विश्व सम्पदा सूचीमा सूचीकृत नभएका विभिन्न सम्पदाहरूको पनि एकदमै संरक्षण गर्नलाई सहयोग पुग्छ भाइ बहिनीहरू। त्यसैले पर्यटकीय स्थलको रूपमा विकास भई देशले वैदेशिक मुद्रा समेत आर्जन गर्न सक्छ, तसर्थ सबै पक्षले सम्पदाहरूको संरक्षण र विकासमा जोड दिनु चाहिँ आजको एकदमै ठूलो आवश्यकता रहेको छ भाइ बहिनीहरू। त्यसमा हामी पनि लाग्नुपर्छ। अब हामी एक्लैले गर्दा के हुन्छ र भनेर पछि पर्न हुँदैन। एक्लै सबैजना मिल्दा चाहिँ के हुन्छ, धेरैजना हुन्छौं। जस्तै हामीले सामाजिक अध्ययनमा चाहिँ प्ले कार्ड बनाउने भनेर पढ्या छौं, विभिन्न नाराहरू पम्पलेटहरू बनाउने पढ्या छौं, त्यो गर्या पनि छौं। त्यो गर्ने भनेको चाहिँ एक्जाममा लेख्नको लागि मात्रै नभएर समाजमा विभिन्न क्षेत्रमा जनचेतना वृद्धि गर्नको लागि पनि गर्छौं। त्यसैले हामीले आजैदेखि नेपालमा रहेका यस्ता विभिन्न सम्पदाहरूको संरक्षणमा ध्यान दिनु पर्यो, त्यसको जीर्णोद्धार गर्नु पर्यो र त्यसमा पुराना जस्तो शैलीको छ त्यसमै रहन दिनु पर्यो र फेरि पनि निर्माण गर्दा त्यसको बनोटमा कलरमा चेन्ज गर्न मिल्दैन। जस्तै
भाइ बहिनीहरू, म तिमीहरूलाई एउटा उदाहरण दिन्छु। प्राय अब हाम्रो देशका विभिन्न स्कुलहरू चाहिँ पहेँलो कलर, येल्लो कलरको चाहिँ रङ गर्नुपर्छ भनेर चाहिँ अहिले सरकारले भनेको अवस्था छ। प्राय सबै स्कुलमा पहेँलो कलर लगाइसकेको छ। तर दरबार हाई स्कुल तिमीहरूलाई पक्कै पनि थाहा छ, हाम्रो नेपालको पहिलो हाई स्कुल हो त्यो, 1910 मा स्थापना भएको। त्यो दरबार हाई स्कुलको अहिले मर्मत समार गरेर एकदमै राम्रो नयाँ बनाएको छ। तर त्यसमा चाहिँ स्कुल भन्ने बित्तिकै पहेँलो रङ लाउनु पर्ने भनेर हामीले सोच्छौं, तर त्यसमा पहेँलो रङ लगाइएको छैन। तिमीहरूले युट्युबमा सर्च गरेर अथवा गुगल सर्च गरेर पनि हेर्न सक्छौ। हेर, यो कक्षा सकिसकेपछि त्यसमा चाहिँ सेतै रङ लागेको छ। अब स्कुलहरू सबैमा पहेँलो रङ लाउनु पर्ने हो जस्तो लाग्छ, तर त्यसमा चाहिँ किन सेतो रङ लाइयो त भन्दा त्यो चाहिँ पहिला ऐतिहासिक क्षेत्र पनि भए, स्कुल मात्रै नभइकन त्यो चाहिँ ऐतिहासिक क्षेत्र पनि भयो। किनकि नेपालमा पहिलो पटक स्थापना भएको स्कुल हो त्यो दरबार हाई स्कुल। जङ्गबहादुर राणाको पालामा चाहिँ सन् विक्रम सम्वत 1910 मा स्थापना भएको स्कुल हो त्यो। अनि त्यसमा चाहिँ अहिले मर्मत सम्मार गरिसकेपछि सेतै रङ लगाइएको छ। किन रङ लगाइयो सेतो भन्दा त्यसको ऐतिहासिकता झल्काउनको लागि सेतै रङ लगाइयो। र हाम्रा जति पनि सम्पदा छन् त्यसको कुनै पनि कुरामा हामीले चेन्ज आउन दिनु हुँदैन। चेन्ज आउन नदिने भन्नाले भत्केको कुरा त्यत्तिकै छोड्न त मिल्दैन। र त्यो पहिला कस्तो थियो, कस्तो आकार प्रकारको थियो, कस्तो रङ थियो, त्यस्तै गरेर निर्माण गर्नुपर्छ। अनि मात्रै हाम्रो विभिन्न धार्मिक तथा सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक सम्पदाहरूको संरक्षण हुन्छ र हामीले नेपाललाई विश्व सामु परिचित गराउन सक्छौं। अझै हाम्रो नेपालमा धेरै सम्पदाहरू छ भाइ बहिनीहरू। हाम्रो नेपालको क्षेत्रफल सानो भए पनि धेरै सम्पदाहरूलाई सूचीकृत गराउन पनि सक्नेछौं। कतिपय त विश्व सम्पदा सूचीको लागि चाहिँ प्रस्ताव गरिसकेको छ, अझै प्रस्ताव गर्ने क्रम बाँकी नै छ। अझै धेरै विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत होस् भनेर हामीले त्यस्ता क्षेत्रप्रति संरक्षण गर्ने, संरक्षणको लागि कसैलाई जनचेतना जगाउने, बताउने, आफूले जाने बुझेको कुरा सिकाउने र आफू पनि सहभागी हुन सक्नुपर्छ है भाइ बहिनीहरू। ल त भाइ बहिनीहरू, आजको कक्षा पनि लगभग सकिनै आँटेको छ। हामीले एकाइ 3 अन्तर्गतको पाठ 1 मा रहेको हाम्रा राष्ट्रिय सम्पदाहरू अघिल्लो कक्षा र अहिलेको कक्षामा गरेर लगभग छलफल गरेर सकिसकेका छौं। तिमीहरूले कतिको जानकारी हासिल गर्यौ? अब यी सम्पदाहरूको बारेमा तिमीहरूले मैले यहाँ पढाएको अथवा मैले जानकारी दिएको सुनेर भन्दा पनि अब तिमीहरूको सम्भव हुनेहरूले गुगल सर्च गरेर अथवा युट्युब सर्च गरेर पनि खोज्न सक्छौ भनेको छु मैले। त्यसमा पनि निरन्तर प्रयास गर र धेरै जानकारी बटुल्ने कोसिस गर र यसको संरक्षणको क्षेत्रमा चाहिँ तिमीहरू पनि लागि पर र वरिपरि अथवा स्थानीय क्षेत्रमा जनचेतना जगाउने काम गर र आफ्ना स्थानीय स्तरका नजिक रहेका जति पनि सम्पदा छन् त्यहाँ जाने, अवलोकन गर्ने, अनि त्यसको अवस्था कस्तो छ, अतिक्रमण भएको छ कि छैन, जस्तै त्यसमा चाहिँ जीर्णोद्धार गर्न पनि सके छैन, भत्केको छ कि छैन, हो त्यो सम्बन्धी नि अवलोकन गर। अनि कहाँ चाहिँ जीर्णोद्धार गरिएको छ, कसरी गरिएको रहेछ भन्ने कुराहरू पनि जानकारी हासिल गर है त। ल, अब आजको कक्षा लगभग सकिसकेको छ। अब म अर्को कक्षामा उपस्थित हुन्छु, पछिल्लो कक्षामा। अब आजको लागि चाहिँ बिदा है त भाइ बहिनीहरू। हस् त, नमस्कार भाइ बहिनीहरू। हवस् त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौं। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्ज को प्रविधि तर्फबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद। रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन्छौं। नमस्कार।